हेलो नमस्ते स्वागत छ आजको मेरो भिडियोमा तपाईहरुलाई फेरि पनि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म उपस्थित भइसकेको छु जंगलतिरको काममा। अब लाग्दै छु साथीहरु अनि म चाहिँ काठ काट्न गइरहेको छु। यति बेला हाम्रो भिडियोलाई के कस्तो हुन्छ तपाईले हेर्न सक्नुहुनेछ। यति बेलाको ठाउँ रहेको छ भोटकुला 4 सिम्बुङ स्थित रहेको छ। आज चाहिँ एकदमै धुम्मा पनि रहेको छ साथीहरु। एकदमै मौसम खराब भइरहेको छ साथीहरु। तर पनि म एकदमै काममा जाँदै छु साथीहरु। आजको हाम्रो भिडियोलाई के कस्तो हुन्छ तपाईहरुले सम्पूर्णले पुरै भिडियो हेरेर साथ दिनु सक्नुहुनेछ साथीहरु। अनि जति पनि हाम्रो भिडियोलाई तपाईहरुले लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न सक्नुहुनेछ साथीहरु। अनि यस्तै हामीले भिडियोहरु तपाईहरुको माझमा हामी ल्याउने छौं। हाम्रो भिडियोलाई के कस्तो हुन्छ सबै हेर्न सक्नुहुनेछ साथीहरु। मैले यहाँ काठ काट्ने मेसिनको चेन पनि बोकिरहेको छु साथीहरु। हाम्रो भिडियोलाई हेर्न सक्नुहुनेछ साथीहरु। आजको दिनमा चाहिँ एकदमै मौसम चाहिँ पानी पर्ने सम्भावना रहेको छ साथीहरु। तपाईहरुले देख्न सक्नुहुनेछ आजको दृश्य। यहाँ तल यसरी गाडीहरु पनि आइरहेको छ, ट्र्याक्टरहरु यस्तो अफरोड बाटोमा साथीहरु। हाम्रो भिडियोलाई यस्तै छ साथीहरु। एकदमै आजको दिनमा चाहिँ पानी पर्ने सम्भावना रहेको छ। काम गर्ने ठाउँमा आइपुगेका छौं साथीहरु। हाम्रो मेसिन चाहिँ यो काठ काट्ने मेसिन यस्तो स्टिलको रहेको छ। हाम्रो काठ काट्ने मेसिन साथीहरु यस्तै छ यहाँको जंगल। एकदमै उतिस गाडीहरु छ। हामी चाहिँ यस्तो ठाउँमा बसिरहेको छौं काम गर्नको लागि आएका छौं साथीहरु। यसरी तेल लगाउनु पर्छ साथीहरु। अनि यतापट्टिको चाहिँ रहेको छ कालो मोबिल। यति बेला चाहिँ हामीले चाहिँ मेसिनको चेन फेर्ने क्रममा जाँदैछौँ। मेसिनको चेन फेर्ने क्रममा हामी जानेछौँ। हामी तपाईँलाई देखाउनेछौँ।
हाम्रो भिडियोलाई हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद। अनि लाइक कमेन्ट गरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद। अनि सब्सक्राइब गरेर जोडिनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो भिडियो हामीले यस्तै केही नयाँ नौलोको कुराहरू ठाउँहरूलाई हामी तपाईँहरूको माझमा ल्याउनेछ। तपाईँहरूले हाम्रो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, सक्दो सब्सक्राइब गरिदिनुहोस् प्लिज भन्न चाहन्छौँ। हामी यस्तै छ हाम्रो काम जङ्गलतिरको। हाम्रो भिडियोहरू विभिन्न ठाउँको हुनेछन्, विभिन्न कामहरू गरेको यस्तै छ साथीहरू। हामी गाउँघरको मान्छे हो, अनि त्यही भएर हामीले दुःख सुख गर्नुपर्छ जिन्दगीमा। हामी यति बेला मेसिनको चेनमा उध्याउने क्रममा छ। हामीले चाहिँ यसरी उध्याउँछ है, चेनमा धारिलो बनाउने तरिका है। एकदमै रेती लगायो भने चाहिँ स्वर काट्छ, त्यही भएर छिटो स्पिड काट्छ। त्यही भएर हामीले यो मेसिनको धार लगाउने क्रममा छौँ है। यसरी हामीले काम गर्दैछौँ साथीहरू। हाम्रो जङ्गलको काम, जङ्गलमै जिन्दगी बित्नेको साथीहरू है। यस्तै छ हाम्रो भिडियो। तपाईँहरूलाई के कस्तो लाग्छ है?
हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको लागि तपाईँहरूलाई धन्यवाद। आज चाहिँ हामी यस जङ्गलको काम काठ काट्ने काम छ, यस्तै छ। अनि यसरी हामी यहाँ काम गरिरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको लागि तपाईँहरूलाई धन्यवाद। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त धन्यवाद सबैलाई।